सेवारो सेवानी हजुरहरुलाई मेरो च्यानलमा प्रभु कोइराईमा स्वागत छ आज चाहिँ दिदीसँग खाना खान आइसकेको छु आज चाहिँ मैले खानामा लिएर आएको छु मुला र सुँगुरको मासु सिम्पल छ केही छैन त्यस्तो डल्ले खोर्सानी प्याज अन्त यो चाहिँ रातो दाल अन्त वाटर वाटर सलाद ए हिन्दीमा बोल्ने भन्दै थियो त है बोल्नु आज नबोलौँ है अर्को नेपाली बोलौँ है हिन्दी बोल्नु च्यालेन्ज गरौँ भनेर हौ एक्लै हिन्दी बोल्नु सिक्ने हिन्दी बोल्नु भन्छ हिन्दी एक दिन सिक्नै पर्ने छैन तातो तातो हजुर खाएँ भाइ फोन कत्रो बजाएको यताउता नडुल है हामी मम खान खाने खाएँ भाइ नुन कस्तो भयो तपाईँको मलमा खान्छ है दामी पोर्क करी एन्ड त्यो क्यारेट होइन रेडिस भन्छ क्यारेट त गाजर भन्छ फ्यान्टास्टिक दामी इङ्ग्लिसमा फर्स्ट डिभिजन ल्याएको हो नि त पकाउनु बिल्कुल तातो त खानु दामी है जाडोमा जाडोमा चाहिँ तातो तातो खानुपर्छ एकैछिनमा सेलाइ त हाल्छ जाडोले गर्दा खाने बरु मुला मुला खान्छु नि म त करेमा छ तिमी चाल्नु नि ग्रेभी छ भने ग्रेभी पनि हालिदिनु बास मेरो छोरी भान्छ आज चाहिँ ग्रेभी दालहरू ग्रेभी पाएछ भने त दालहरू भन्दा त ग्रेभी नै मनपर्छ दाल पनि दामी आउँछ खानु छ मेरो बोसो हुनु न खान्छ है त्यही फलमा चाहिँ खानु मलाई पेपर यहाँ त्यो पेपर यहाँ राख्नुहोस् त यो के को दाल पो हो बुहारी रातो हुन्छ हौ जरिसिबी जरिसिबी
यो यस्तो जडी सिङ्गीमा सिङ्गी गुन्द्रुकहरू हालेर खान्छ नि ए गुन्द्रुक बनाएर चाहिँ नयाँ निकालेको छ है मिठो हुन्छ उयो एक नङ्गो छ कि सुकाएर चाहिँ काँचै बनाउँ कि जस्तो लागेको थियो कि बिर्सेछु त अस्ति मलाई बुहारीले गुन्द्रुक लानै भनेर थुङ्गामा दिने गरेको त याद थियो नि बिर्सेछ त अन्त के मैले त्यो लगिनँ रहेछ लगेन रहेछ मैले खाइदिएँ फेरि मैले कहिले हिजो अस्तिको दिन होला हौ बिहान आलु उसिने होइन अब गुन्द्रुकसँग आलु पकाउनु पऱ्यो याद आयो मैले त्यहाँदेखि त भरे थुङ्गामा राखेको जस्तो लाग्यो भित्र हेरेँ होइन उसमा सोकेसभित्र राखेको थिएँ भरे यसो हेरेर ढुङ्गामा ए त्यो गुन्द्रुक गर्ने निकालेर ल्याएँ होइन भरे त पिठो गरे म त हेरेँ नि राणाले बिर्सि त जस्तो लाग्छ नि देख्थेँ किन यहाँ छ है भनेर नबिर्सि लानु है भनेर गएको थिएँ झन् बिर्सेछ आलु बनाएर है खुसी मैले लड्छु जस्तो लाग्छ हौ झन् खाइदिएँ मैले अमिलो अमिलो भएछ नि आमा आज फेरि त्यो भएको साग र सबै दुई डोको आयो होइन टिपेर सुकेर आएछ फेरि गुन्द्रुक खानुपर्छ काँचो साँधेर अचार खानु पर्ने बनाउँ भन्दैछु कि अहिले फेरि बिर्सेछु पो बनाउँछु भनेर सम्झिनु चाहिँ बिर्सेछ आज त मलाई डल्ले खोज्दा पिठोको लाग्यो त हो कति खानुपर्छ नि सबै फ्यामिली बुझेर खानु है एकखेप चाहिँ एक दिन चाहिँ मजा आउँछ नि मजा आउँछ नि सबै फ्यामिली बसेर खानु खाएको जस्तै हुन्छ नि है कुनै दिन बनाउनुपर्छ फ्यामिली बसेर खाने चाहिँ माउको जुरेकै छैन नि त कोही कता छ अब रियाको बर्थडेमा खानुपर्छ यसपालि त रियाको बर्थडे हुँदैन होला यत्रो भइसक्यो बहिनी छ रियाको कहिले गर्दैछ फेब्रुअरी 29 तारिक 28 बिर्स्यो कहिले नबिर्सिने कि कान्छाको बर्थडे बिर्सेछ त बिर्सेछ सबै बिर्सिन डिसेम्बर 27 तारिक हो नि त ऊ 28 तारिक म त 28 तारिक सम्झिराखेको छु हो उसले पनि भन्दैन हो भरि पनि अन्त बाजी खेलेको म भन्छु तपाईँको बर्थडे 28 तारिक हो भन्छु होइन उसले भन्छ 27 तारिक होइन क्या हो भने पहिला मैले सम्झाइदिएको नि त उसले चाहिँ 28 भन्दै थियो अन्त 27 तारिक चाहिँ उयो हो नि त डिस्कस पऱ्यो अब दुईजना भन्दै थियो लु को तपाईँको 28 ए मेरो 27 तारिक हो भने कान्छाले भने मेरो 27 तारिक हो भने चाहिँ तिम्रा म एक थप्पड लगाउँछु र म 28 तारिकै हो भने चाहिँ तिमीले मलाई लगाऊ भनेर भने होइन कागज पत्र कोट्याए सबै कागज निकालेर सबै कोट्याएर हो भेट्यो हो डेट अफ बर्थ मैले हेरिरहेको छु त्यो ला अब मलाई कुर्सा अब त बाजी हेरिरहेको छ ला अब मलाई कुर्सा भनेर चाहिँ मेरो बाल 28 तारिक रहेछ यी भनेर चाहिँ देखा जस्तो गरेर देखाइन म त घोसाएर लगेर चाहिँ दियो त म त हेरेँ कि दियो न एक टक्सिङ त हस्ता हस्ता म भन्छु 28 तारिक ऊ भन्छ 27 तारिक हो सबै आउँछ आफ्नै दे त मात्रै बेसी पर्छ अब
बेला जहिले बर्थडे गर्दिने यही पालि चाहिँ बिर्सेर मरेछु अस्ति पालि त मैले केक ल्याएर बर्थडे गर्दिन पापाको पुरो है सरप्राइज दिएको यसपालि त मैले नै पो बिर्सेछु है कस्तो भयो यसपालि कसैको भएन बर्थडे है मेरो मात्रै भयो अस्तिको पालि दादा गर्नु दादा हिँडिहाल्छ बर्थडेको दिन गएको होला मेरो मम खानु भयो यसरी खानु चाहिँ मलाई कस्तो दामी ए मरोमा मोमो पाक्यो आजकल त है मरोतिर पनि मोमो होइन चाउमिनहरू मोमोहरू भन्छ है त्यो मोमो दामी बनाउँथ्यो मन नपर्नेलाई मोमो मोमो मेरो फेभरेट हो मलाई हाल्दैन नि त म त भयो म खानु बिस्तारै भटा नगरी खानु अहिले आमा छोरीले त झन् 3 बजीतिर होला भात भुटेर खाएको है कम्ती कम्ती भुटेर लागेको नि त यहाँले खानु अन्त त्यो सोर्सा पारेर खाइदियो त्यो करेको माम भनेर भनेको कि अहिलेको लागि बचाउनु पर्थेन त अन्त आधी मात्रै खानु पर्यो नि अरे मम्मी खानु नि अन्त अरे म पनि त्यस्तै हो नि अन्त अहिलेको बेलुका लागि भुनिराख्नु पर्दैन भनेको कि त्यतिकै भएर आएर बाउ छोरा भनेर खायो बिहान खाएन नि त अघि 3 बजी खाएँ बिहान पनि बाबु खाएँ नि अन्त बिहान खाएन यो सुँगुर मासु कस्तो टेस्टी लाग्यो मलाई त वाक्कै पनि नहुने जस्तो लाग्यो त्यो उयो हो त्यो चेप दोकान चेपमा होइन पल्लोपट्टि के भन्छ होइन सम्झना होटेलको ए छ सम्झना रे त्यो उयसकोदेखि उतापट्टिको के भन्छ एसएस एसपिएस केएस के ब्याङ्क हो एसएस के ब्याङ्क छ नि त्यो एक्सिस ब्याङ्कको उता के भन्छ त्यहाँको के अनलाइनको सामानहरू आउँछ नि त्यहाँ फ्लिपकार्ट फ्लिपकार्टको सामानहरू आउँछ त्यसको उतापट्टि छ नि एउटा दोकान उतापट्टि उतापट्टि त राम्रो छैन भनेर फोन गरेछ फेरि त्यहाँ जानु नि त्यहाँ पाउँछ त भनेर त्यहाँ छ दोकान सुँगुरमा छ त माछा सुँगुर कुखुरा छ नि बस्तीको कुखुरा सुँगुरकै रहेछ क्या कस्तो टेसी हो बहिनी दाल नखाएको कुकुरलाई दिनुपर्छ ल दाल उयो माम माफै थन्काउँछ अहिले उयो गर्नुपर्छ पनि दिनुपर्छ दाल चाहिँ यति उफ्रे यही ततायो खायो बिहान ग्रेभीले गर्दा उफ्रे ग्रेभीले गर्दा ग्रेभी पाएको छ भने त त्यति साह्रो म हजुर अब यति दाल उफ्रियो अब यो दाल चाहिँ बिहान तताएर चाहिँ खानुपर्छ अन्त हामी आमाजु बुहारीले चाहिँ खाइसक्यौँ माम सबैले नै खाइसक्यो फ्यामिली सबैलाई नै दिएर सबैजनाले खाइसक्यौँ म हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला ल बाई बाई बाई